टिचिङ लाइसेन्स तयारी 2082। अब मावि र निमावि टिचिङ लाइसेन्सको फर्म खोल्न धेरै दिन छैन। अहिलेदेखि पढ्नुभयो भने फिक्स हो पास भइहाल्नुहुन्छ, तर फर्म खुलेपछि पढ्नुहुन्छ भने पास हुन एकदमै गाह्रो छ है। तर धेरै साथीहरू त्यही काम गर्नुहुन्छ। उहाँहरू मसँग बारम्बार सोध्नुहुन्छ, सर फर्म कहिले खुल्छ? यदि फर्म भोलि नै खुल्यो भने के तपाईँ पास भइहाल्नुहुन्छ? फिक्स नै छ? छैन नि। मेन कुरा तयारी हो। विगतको रिजल्टले पनि भन्छ यो कुरा। विगतमा कति फेल त 1,20,000 फेल, पास भनेको 8-9,000 मात्र। सो यो कुरालाई हेरेर पनि अलिकति सोच्नुपर्छ है। फर्म खुल्नुभन्दा तयारी चाहिँ राम्रो हुनुपर्छ है। तयारी राम्रो गर्नुहोस्। फिक्स हो जसमा फर्म भन्नुहुन्छ नाम निस्किहाल्छ, तर यो काम चाहिँ नगर्नुहोस् कि फर्म खुलेपछि पढ्छु। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। यो सेट चाहिँ निमावि 2081 मा आएको सेट हो है। यहाँबाट केही प्रश्न पर्न सक्छन् र यहाँबाट हजुरलाई आइडिया पनि प्राप्त भइहाल्छ है कि कुन प्रश्न कहाँबाट कसरी आउँदैछ। ल पहिलो प्रश्न, शिक्षक पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? कुन पर्दैन त? शिक्षण गर्नै पर्दैन। 4वटा चरण पर्छन्। पी भनेको प्लान, ए भनेको एक्ट, ओ भनेको अवलोकन, आर भनेको रिफ्लेक्ट भनेको योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन गरी 4वटा चरण पर्छन्। त्यसमा शिक्षण गर्नै पर्दैन है साथीहरू। पिता चाहिँ को हुन् त? कुट लेभिन 1946 मा सुरुवात गरेको हुन्। त्यसैगरी दोस्रो प्रश्न, अभिभावकले गुणस्तरीय शिक्षा विकासको लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्छ। के को लागि सहयोग गर्नुपर्छ त? घरमा अध्ययन गर्ने वातावरण निर्माण। त्यसैगरी तेस्रो प्रश्न, गुणस्तरीय शिक्षा हुनको लागि उल्लेखित अवधारणा लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी, लर्निङ टु लिभ टोक प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न हो। सही उत्तर हो युनेस्कोले है। ल चौथो प्रश्न, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यदि माथिको सबै नदिएको भए शिक्षक हुन्थ्यो, तर सबै दिएकोले सबैको भूमिका उत्तिकै छ है। सो सही उत्तर हो माथिको सबै। यसमा चाहिँ घोक्ने काम नगर्नु है। लाइसेन्सको परीक्षामा यसमा लगाउने हो ट्रिक। ट्रिक लगाउनु भयो भने पास भइहाल्नुहुन्छ। घोक्नु भयो भने 20 वर्षमा पनि हजुरले पास गर्न सक्नुहुन्न है। अलिकति एक्जाम चाहिँ गाह्रो भइसकेको छ। ल पाँचौँ प्रश्न, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको चाहिँ सही उत्तर अभिभावक सङ्घको अध्यक्ष। अभिभावक सङ्घको पदावधि 2 वर्षको हुन्छ है। यो चाहिँ व्यवस्थापन समिति अन्तर्गत नै पर्छ। त्यसैगरी छैटौँ प्रश्न, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यसको चाहिँ सही उत्तर हो दिगो आर्थिक विकास। प्रश्नमै उत्तर लुकेको हुन्छ है। अलिकति खोज्ने बानी हुनुपर्छ। प्रश्नमै उत्तर लुकेको हुन्छ हरेक प्रश्नको। त्यसैगरी सातौँ प्रश्न, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्छ? नियुक्ति र सिफारिसको अर्थ बुझ्नुहोस्। सिफारिस भनेको सम्पूर्ण चरण परीक्षा पास हुँदा प्रकाशन गर्ने नामावली हो। सरल भाषामा त्यो हो है। र नियुक्ति भनेको विद्यालयमा पठाउने काम। अब विद्यालयमा कसैले पठाउँछ? शिक्षा विकास तथा समन्वय इकाइले। हजुरहरू जब लाइसेन्स पास भइहाल्नुहुन्छ भने लाइसेन्स लिन, जस्तै काठमाडौँबाट एक्जाम दिनुभएको छ भने काठमाडौँमै जानुपर्छ लाइसेन्स लिन। कहाँ त? शिक्षा विकास तथा समन्वय इकाइमा। सो सिफारिस गर्ने काम आयोगले गर्छ भने नियुक्ति भनेको भित्र्याउने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ है। त्यसैगरी आठौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? यसको चाहिँ सही उत्तर 2076 कार्तिक 18 गते। त्यसैगरी नौँ प्रश्न, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरण, सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने के हो त? शैक्षिक रणनीति हो है। लास्टमा गर्ने भएकोले रणनीति हुन्छ, गर्नुभएको भए उद्देश्य हुन्थ्यो। ल 10औँ प्रश्न, लैङ्गिक जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो सामाजिक। 43औँ प्रश्न, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? बहुकक्षा शिक्षणको अर्थ बुझ्नुहोस् है। मानिलिनुहोस् कुनै स्कुल छ, त्यसमा 1, 2, 3, 4, 5 सम्म क्लास छ। विद्यार्थी पनि कम छन्, शिक्षक पनि कम छ। त्यस खण्डमा एक शिक्षकले सबै क्लासलाई अलिकति हेर्छ है। 2-4 मिनट, एकलाई 2-4 मिनट, दुईलाई 2-4 मिनट, तिनलाई अथवा ती सबैलाई मिलाएर एउटै क्लासमा हेर्छ भने त्यसलाई भनिन्छ एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। अब विद्यार्थी सङ्ख्या कम कहाँ हुन्छ? तराईमा हुन्छ कि हिमालीमा? पक्कै पनि सही भन्नुभएको हो, हिमालीमा हुन्छ। सो यो चाहिँ हिमाली क्षेत्रमा प्रख्यात छ है। दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिव्यक्ति, मूल्य र व्यवहारको अड्डर गर्ने प्रक्रिया मूल्याङ्कन हो। लेखाजोखा भनेको मूल्याङ्कन हो है, निरन्तर लेखाजोखा। 45औँ प्रश्न, कक्षा कोठा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलको मध्ये कुन विधि उपयुक्त हुन्छ?
यसको चाहिँ सही उत्तर हो प्रदर्शन है, सो गरेर। 46औं प्रश्न, फिलिप कस्सा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने काम के हो? ल यसमा चाहिँ टिक लगाउने हो। कुन वाक्य लामो छ त? यो नै लामो छ है, सो सही उत्तर हो। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउनु। यो ट्रिक चाहिँ हरेक प्रश्नमा काम लाग्दिन। यदि तपाईँलाई कुनै बेला कुनै प्रश्नको उत्तर थाहा छैन भने थाहा नभएको खण्डमा यो ट्रिक लगाउनु होला है। यदि हजुरलाई फिक्स उत्तर थाहा छ भने यो ट्रिक नलगाउनु होला र थाहा छैन भने जुन वाक्य लामो छ त्यसैमा टिक लगाउने हो है। धेरैजसो प्रश्नमा यही हुन्छ, अहिले हेर्दै जानु होला। र एउटा हजुरहरूको लागि जानकारी छ है साथीहरू, हामीले चाहिँ 2080-81 जस्तै यो साल पनि निमावि र माविको क्लास सञ्चालन गरिरहेको छौँ टिचिङ लाइसेन्सको। धेरैजना साथीहरू भर्ना गराई पढिराख्नु भएको छ भने यदि हजुरमध्ये पनि कोही इच्छुक हुनुहुन्छ र 100% पास हुनेछ भने यो दिएको आसन नम्बरमा सम्पर्क गराई आजैदेखि पढ्न सक्नुहुन्छ है। फीको कुरा गर्दा आजदेखि इक्जामसम्म पढ्नुहुन्छ, फी हो 2000 मात्र। बीचमा फेरि 1 रुपियाँ हजुरलाई फी तिर्नु पर्दैन है। अनि सुविधा के त 3-4 जना टिचरद्वारा पढ्न पाउनुहुन्छ। फेरि फुल एकाइको PDF नोट्स, रेकर्डेड भिडियो, त्यसै गरी फेरि इक्जाम हप्तामा हुन्छ, त्यसको 1 रुपियाँ पनि लाग्दैन है। यी लगायतका सेवा सुविधा हजुरले पाउनुहुन्छ। सो पढ्ने समय यही हो है, भ्याकेन्सीको वेट नगर्नुहोस्, आजैदेखि भर्ना गराई अध्ययन गर्नुहोस्। मेरो ग्यारेन्टी हो पास भइहाल्नुहुन्छ है। धेरैजना भर्ना गराई पढिराख्नु भएको छ, अब पालो तपाईँको है। 100% पास हुनुहुन्छ भने भर्ना गराई पढ्न सक्नुहुन्छ। ल त्यसै गरी हाम्रो 47औं प्रश्न, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन सही बनाइले प्रतिनिधित्व गर्छ? शैक्षिक सामग्री सक्दो स्थानीय र स्वनिर्मित हुनुपर्छ है। ल त्यसै गरी 48औं प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलको मध्ये कुन प्रकारको व्यवस्थापन हो? यदि प्रश्नको उत्तर थाहा छैन भने अप्सनलाई काटेर पनि गर्न सक्नुहुन्छ। सामग्रीको व्यवस्थापन त हुँदै भएन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन यो छुट्टै कुरा भयो। स्रोतको व्यवस्थापन भनेको वाक्य नै पुरा छैन, के बच्यो त भौतिक। किताब चाहिँ के हो? भौतिक नै हो है, सही उत्तर हो भौतिक व्यवस्थापन। त्यसै गरी 50औं प्रश्न, प्राकृतिक तथा मानव सृजित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नको लागि तयार गर्ने योजनालाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो सिकाइ अपूर्ण तथा द्रुत सिकाइ योजना। त्यसै गरी 50औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कानुन गर्ने दायित्व कसको हो? स्थानीय विषयको। यहाँ हेर्नु त एउटा पोइन्ट देखिएको छ है, स्थानीय विषयको। सही उत्तर हो स्थानीय त है साथीहरू। कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसक्ने सूचना तथा सञ्चार प्रविधि साधन ICT टुल कुन चाहिँ हो? यसको चाहिँ सही उत्तर हो गुगल ट्रान्सलेट है। ल 31औं प्रश्न, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यो जनसङ्ख्या 2078 बाट सोधिएको प्रश्न हो है, जनगणना 2078 बाट। सही उत्तर हो 73%। त्यसै गरी 32औं प्रश्न, तल दिएको मध्ये लैङ्गिक क्षमतासँग मिल्ने भनाइ कुन हो? क्षमता भनेको आवश्यकता अनुसार दिने है, यसको सही उत्तर हुन्छ लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद। 33औं प्रश्न, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकेको सांस्कृतिक र भाषा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिकको हुन् त विगोसकी हुन् है। त्यसै गरी अर्को प्रश्न, साना कक्षाका विद्यार्थीलाई उनीहरूको गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइ रहन्छन् भने यसो हुनुको पछाडि कुन नियम लागू हुन्छ? यसको चाहिँ सही उत्तर हो प्रभावको नियम। 35औं प्रश्न, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? यसको चाहिँ सही उत्तर हो विद्यालय सुधार योजना, जुन प्रहले बनाउँछ है। प्रह भनेको प्रधानाध्यापक पदीय दायित्व प्रहको हो, अनि पदे दिएको छैन भने विद्यालय व्यवस्थापन सही उत्तर हुन्छ है। त्यसै गरी 36औं प्रश्न, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? यसको चाहिँ सही उत्तर हो सार्वजनिक सुनवाई गर्ने। ल 37औं प्रश्न, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? मुख्य कर्तव्य भनेको प्रधानाध्यापकको हुन्छ है। ल 38औं प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविट गर्ने दायित्व तलको मध्ये कसको? सम्बन्धित विद्यालयको। इमिसमा 9 कोड हुन्छ है साथीहरू। ल अर्को प्रश्न, खाली ठाउँमा उपयुक्त विकल्प भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डट व्यवस्था समेत महत्त्वपूर्ण हुन्छ। अब यसमा हेर्नुहोस् त, अप्सनबाट मिलाउनुहोस्। अप्सनमा दिएको छ मनोवैज्ञानिक, प्रश्नमा मनोवैज्ञानिक छैन, कटियो। सामाजिक पनि छैन ए, सूचना तथा सञ्चार प्रविधि प्रश्नमा छैन। भाषिक छ कि नै हेर्नु त,
सुरुमै चाहिँ भाषा शिक्षण सो सही उत्तर हुन्छ भाषिक विविधता। ल यो ट्रिकले गर्नु है। ल 40औं प्रश्न, तल दिएको दैनिक पाठ्य योजनाको अङ्कहरूको मिल्दो क्रम कुन हो? यसको चाहिँ सही उत्तर हुन्छ पहिलो हुन्छ उद्देश्य अन्तिममा मूल्याङ्कन, जसको पनि है, यसको मात्र होइन जसको पनि सुरुमा उद्देश्य अन्तिममा मूल्याङ्कन भन्नाले सी र बी कटियो, ए बस्यो अनि डी बस्यो। उद्देश्य एमा दिएको छ उद्देश्य क्रियाकलाप शैक्षिक सामग्री, पहिला सामग्री हुन्छ त्यसपछि क्रियाकलाप हुन्छ है। मसँग बाइक छैन भने कसरी म चलाउँछु? सो पहिला सामग्री हुनुपर्छ अनि त्यसपछि क्रियाकलाप हुन्छ है। सो अनुसार उद्देश्य पहिलो, अन्तिममा मूल्याङ्कन अनि त्यसपछि सामग्री क्रियाकलाप, पहिलो सामग्री आउँछ त्यसपछि क्रियाकलाप हुन्छ है। सही उत्तर अप्सन डी, उद्देश्य शैक्षिक सामग्री क्रियाकलाप र मूल्याङ्कन। त्यसैगरी 41औं प्रश्न, तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? सही उत्तर उद्देश्य विषयवस्तु शिक्षण कौशल र मूल्याङ्कन, पहिला नै भनेको है। उद्देश्य पहिलो, मूल्याङ्कन अन्तिममा, बिचमा के छ आफै थाहा पाउन सक्नुहुन्छ। 42औं प्रश्न, दिएको शब्दहरूमध्येबाट खाली ठाउँमा उक्त शब्द छान्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णन, सङ्केत, विसङ्केत र डट लेखाइ जस्ता क्रियाकलाप लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। के को लागि त? स्वतन्त्र लेखाइ है। अप्सन ठिक छ। धानको पराल भए चाहिँ तोरीको के हुन्छ? गट्टे हुन्छ। ल 12औं प्रश्न, यसलाई मजाले मैले क्लासमा बुझाएको छु है। जति साथीभाइ बहिनीहरू हाम्रो क्लासमा जोइन हुनुहुन्छ उहाँहरूलाई मैले मजाले बुझाएको छु। 3 1 5 भने ठुलो र सानो सङ्ख्या बिचको जोड। यसलाई कसरी सल्भ गर्ने त? पहिला ठुलो कुन छ? 5, त्यसपछि 3, त्यसपछि 1। यो भयो ठुलो सानो 1 3 5, यिनीहरू बिचको जोड भनेको छ भने प्लस गर्नुपर्छ है। यति गर्नुहुन्छ भने 6 6 6 आउँछ। यसलाई मैले क्लासमा मजाले बुझाएको छु है। 13औं प्रश्न, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक छ, आलोचनात्मक है। ल 14औं प्रश्न, तल दिएका शब्दहरू बिचको अन्तरसम्बन्ध पत्ता लगाई सही विकल्प छान्नुहोस्। चन्द्रमाको पृथ्वी भए पृथ्वीको के हुन्छ त? सूर्य हुन्छ है साथीहरू। पृथ्वीमा चन्द्रमा पर्छ भने सूर्यमा पृथ्वी है। ल 15औं प्रश्न, विच वर्ड कम्स फर्स्ट इफ दे आर रिटन इन अल्फाबेटिकल अर्डर? यिनीहरूलाई मिलाउने हो है। एमआइएस त सबैमा छ, त्यसपछि इआरवाई, यी पहिलो पर्छ है। ल 16औं प्रश्न, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबभन्दा बढी प्रभावकारी मानिन्छ? सिकाइमा सुधार ल्याउनु भनेको निर्माणात्मक हो, स्तर निर्धारण गर्नु भनेको निर्णयात्मक हो है। यो चाहिँ 2 पोइन्ट याद गर्नुहोस्। ल 17औं प्रश्न, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने विधि प्रश्नोत्तर हो है। ल 18औं प्रश्न, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलको मध्ये कुन मूल्याङ्कन साधन बढी प्रभावकारी हुन्छ? सही उत्तर व्यवहार दिने बित्तिकै केही नहेर्ने है। व्यवहार आयो भने अवलोकन हेर्ने, के त? व्यवहार आयो भने अवलोकन हेर्ने है। त्यही भएर म भन्छु यसमा घोकाएको कामै छैन, जसले घोक्यो ऊ गयो है। घोक्ने बानीले 20 वर्षमा पनि लाइसेन्स निस्किँदैन। तर यदि राम्रोसँग 2-3 महिना ट्रिकले अध्ययन गरिदिनु भयो भने जे परीक्षा दिनुहुन्छ त्यसमा नाम आउँछ है। ल 19औं प्रश्न, शैक्षिक अनुसन्धानमा सन्दर्भमा सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? सही उत्तर अमेरिकन साइकोलोजिकल एसोसिएसन। ल 20औं प्रश्न, तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? बारम्बार गरिने, सुधारात्मक र रचनात्मक, कमी कमजोरी पत्ता लगाई सुधार गर्ने, सबै ठिक छन् है। माथिको सबै हुन्। 21औं प्रश्न, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ त? सही उत्तर 2 वर्षको है। यसको बारेमा मैले पहिला नै भनेको। ल 22औं प्रश्न, शिक्षक पेशागत विकासको लागि पाठ्य अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो त? IMEN हो। यो अलिकति बाहिरी प्रश्न हो है साथीहरू। ल 23औं प्रश्न, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय कुन हो? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक। यो त अलिकति फरक नै भयो है। हाम्रो शिक्षक फरक भयो। ल 24औं प्रश्न, तालिम प्राप्ति अनुभव र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? सही उत्तर सहकार्यात्मक। 25औं प्रश्न, शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेशागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? आफै भनेको स्वयं, स्वयं भनेको स्वयं है। आफै र स्वयं एउटै हो। सो अरू अप्सन ठिक छैनन्। के हो त? स्वयं प्रतिबिम्बन है। 26औं प्रश्न, शिक्षकले योजना निर्माण, श्रव्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम चाहिँ वन नोट हो है। ल 27औं प्रश्न, अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाको स्रोतहरूमध्ये प्राथमिक भनेको डाइरेक्ट लिने है। डाइरेक्ट भनेको प्रश्नावली, पत्र पत्रिका भनेको पछि हुन्छ।
28औं प्रश्न, तल दिएको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यो चाहिँ सैद्धान्तिक हुँदैन है, मैले यसबारे क्लासमा बुझाएको छु र यही युनिट क्लासमा पढाइ भइरहेको छ है। अन्तिम प्रश्न, एमएस वर्ड प्रयोग गरी कपी गरेको कुन अनुच्छेदलाई पेस्ट गरिने सर्टकट के हो? यसको चाहिँ सही उत्तर हो Ctrl+V। ल यो थियो निमाविको लाइसेन्समा सोधिएको प्रश्न। अनि क्लासबारे थप जानकारी है, क्लास चाहिँ भइरहेको छ निमावि र मावि दुवैको है। इच्छुक साथीले दिएको नम्बरमा सम्पर्क गरी आजैदेखि क्लास जोइन गर्न सक्नुहुन्छ है। फीको कुरा गर्दा इक्जामसम्मको 2000 मात्र हो। हाम्रोमा क्लास जोइन गर्दा यति बुझ्नुहोस्, पास हुने ग्यारेन्टी हुन्छ है, 100% पास भइहाल्नुहुन्छ। ल सफलताको शुभकामना, निरन्तर मेहनत गर्नुहोस् है, भ्याकेन्सीको वेट नगर्नुहोस्। फर्म जहिले खुले पनि तयारी चाहिँ राम्रो हुनुपर्छ।